कथा श्रवण विधि। यो कथा स्वस्थानी व्रत कथाको श्रवण विधिको बारेमा वाचन शिरोमणि श्री अन्तर्राष्ट्रिय कराते निर्णायक सरोज भट्टराईबाट यो चाहिँ कथा श्रवण विधि वाचन हुँदैछ। कथा पूजापछि त्यसै बेला फुर्सद नभए बेलुका राति भन्ने र सुन्ने गरे हुन्छ। कथा व्रती स्त्रीले वा अन्य स्त्रीले भन्नु उचित हुन्छ। कथा भन्नु वा सुन्नु भन्दा पहिले स्वस्थानी व्रत कथाको पुस्तकलाई पनि नैवेद्य फल चढाई फुल्ली हात जोडी निम्न मन्त्रले पुस्तकको प्रार्थना गर्नु पर्दछ। अब यो कथा श्रवण विधिको संस्कृतमा मन्त्रोच्चारण विधि उच्चारण चाहिँ नि हुँदैछ वाचन शिरोमणि पण्डित सरोज भट्टराईबाट। आदरणीय भक्तजनहरू हात जोडेर चाहिँ नि एकदम ध्यान दिएर सुन्नुहुनमा हार्दिक अनुरोध गर्दछु। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतु स्तुन्वन्ति दिव्यै स्तवै वैर्जै सागपदक्रमोपनिषदै गार्यन्ति यं सामगां ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो अस्या अन्तं न बिन्दुं सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सचन्दन चर्चितोज्ज्वल पूं शुक्लांबरा मल्लिका माला अलंकृत कुंडला प्रवेला सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुकं करोति वाचालं पंगु लगयते गिरिं यत्प्रीपात्तमहं वन्दे परमानन्द माधवम। अब यो कथाको नेपालीमा चाहिँ वाचन गर्नुभन्दा पहिले यो कथाको पूर्ण रूपमा म संस्कृतमै श्लोक वाचन गर्दैछु। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादात् द्वक्ष्यामि नारायणी कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। जसलाई ब्रह्मा वरुण इन्द्र रुद्र र मरुद्गण दिव्य स्त्रोत्र अंग पद क्रम र उपनिषदका वेदहरूद्वारा स्तुति गर्दछन्, जसलाई सामेत जान्नेहरू गाउँदछन् अर्थात् महिमा बयान गर्दछन्, यसलाई योगीहरू ध्यानमा रतन मनद्वारा देख्दछन्, जसको अन्त्य आदि समेत देवता र दैत्यहरू पनि जान्दैनन्, अर्थात् कहिले उत्पन्न भएका र कहिले नाश हुने हुन्, अनभिज्ञ छन्, यस्ता देवादिदेवलाई नमस्कार छ। नमस्कार। श्री खण्ड चन्दनको लेपबाट उज्जवल सुन्दर शरीर भएकी सेता लुगा लगाएकी मल्लिक फूलको मालाद्वारा अलंकृत सुन्दर कुण्डलद्वारा चम्किरहेकी मुक्तावली मणि विशेषबाट शोभायमान भएकी सम्पूर्ण ज्ञान दिने पुस्तक बोकेकी रुद्राक्ष माला धारण गरेकी स्वर्ग मत्स्य र पाताल तिनै लोककी आमा बोली की देवी सरस्वती मेरो मुखरूपी कलममा अनन्त कालसम्म बसुन्, जसको कृपाले नबोल्ने लाटोलाई बोल्न सिपालु गराउँछ,
हिँड्न नसक्नेलाई पर्वत नाग्ने बनाउँछ, उनी परमानन्द भगवानलाई म नमस्कार गर्छु। जसको कृपाबाट भगवान नारायणको यो कथा म भन्दछु, उनी विशाल तेज ज्ञान समेत भएको भगवान व्यासलाई नमस्कार छ। भगवान श्री कृष्णलाई मानिसहरूमा श्रेष्ठ अर्जुनलाई, सरस्वती देवीलाई र व्यासलाई पनि नमस्कार गरेर त्यसपछि जयकार गरोस्, अर्थात् कथा भन्ने र सुन्ने गरोस्। हातको फूल पुस्तकमा चढाई ढोगिदिनु पर्दछ। कथा भन्नेले मन अन्त नलगाई एकचित्त भई स्पष्ट र ठिक्कको स्वरमा कथा भन्नु र सुन्नेले पनि कथामा नै मन दिई सुन्नु पर्छ। कथा बाँच्न जान्ने र सक्ने व्रतीले आफै कथा भनी अरूलाई सुनाए पनि हुन्छ। अब हामी स्वस्थानी व्रत कथाको बाँकी अध्याय वाचन गर्न गइरहेका छौं। अथ त्रयोदशोऽध्यायम्, 13 अध्याय अरे यो। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुचि भनेको चाहिँ बाथरुम गई एक भक्त रही। एक भक्त भनेको चाहिँ यो एक चित्त एक भक्त, एक्लै मात्रै भक्त, धेरै भक्तहरू होइन कि भक्तजनहरू होइन, एक भक्त भई एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप स्तोत्र गर्न लागिन्। इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। कसोरी भने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन् र स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान्। ती बालकले हाम्रो शत्रु भएको तारकासुर दैत्यलाई मारिदिनेछन्। तब अमरावती हात गरी राज्य गर्न पाउला, विचार गर। महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परम ब्रह्मामा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेका छन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न ता बिना कामदेवहरूले अरूको सक्ला। कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरी आउँछन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराए। वायु भनेको हावा। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई के कामले डाक्नु भो भनी सुध्याए र इन्द्र आज्ञा गर्छन्, हे कामदेव। कामदेव भनेको चाहिँ अब योनका देव कामदेव। महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परम ब्रह्मा चित्तलाई तपस्या गर्न लागिरहेका छन्। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ भनेपछि चाहिँ नि कामदेवले अब गएर शिवजीको चाहिँ नि जुन आराधना जुन तपस्या छ त्यो भङ्ग गर्नलाई चाहिँ नि एउटा सेक्सी बाण चाहिँ नि प्रहार गर्छन्। अब त्यो सेक्सी बाण चाहिँ नि प्रहार गर्नका लागि चाहिँ नि कामदेवलाई यसरी चाहिँ नि
आज्ञा भएको छ। यति इन्द्रका वचन सुनि कामदेवले हौस भनी आफ्नो स्त्री रति समेत भई उत्तरा पन्थमा गई महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनु टंकार गरी काम बाण कानसम्म खैची महादेवको मर्म टंकार गरी काम बाण कानसम्म खैची महादेवको मर्म ताकी प्रहार गरे। कामदेवले काम बाण प्रहार गरेको महादेवले चाल पाएर क्रुद्ध भई आँखा उगारी हेरे। तीनै आँखादेखि अग्निका ज्वाला निस्कियो र कामदेव भस्म भए। लु, महादेवलाई चाहिँ क्रोध आएर चाहिँ कामदेवलाई भस्म गर्दैछन्। कामदेवको स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परि बिन्ती गर्न लागिन्। हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईका हृदयमा काम बाण प्रहार गरेको हो। हे युग नायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामीदान दिनुहोस्। हे करुणामय, तपाई कस्ता भने दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईलाई। अब कामदेवकी श्रीमतीले चाहिँ महादेवलाई गएर अब चाहिँ एकदम चाहिँ त्यो हावा हाल्न थालिन्। लो है, तपाईँ भन्दा चाहिँ ठुलो कोही छैन, तपाईँ यस्तो राम्रो उस्तो राम्रो मेरो चाहिँ प्राणनाथको रक्षा चाहिँ गरिदिनु पर्यो भनेर यसरी कामदेवकी श्रीमतीले चाहिँ महादेवलाई महादेवलाई चाहिँ एकदम करुणामय चाहिँ स्वरमा चाहिँ एकदम चाहिँ उ गर्न लागिन्। कोटी कोटी महादेवलाई तपाईको साधुलाई रक्षा गरिरहने यस्ता तपाईलाई कोटी कोटी नमस्कार। यो चाहिँ मैले गरेको होइन, यो चाहिँ कामदेवकी श्रीमतीले महादेवलाई कोटी कोटी नमस्कार गरेको। फकाउँदैछिन्, भगवान मेरो श्रीमानलाई बचाइदेऊ। तपाईको वर्णन गर्न हजार फणा मुख भएका शेषनागले पनि सक्दैनन्, म स्त्री जातिले के सकौली। हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरले नाना शोक गरेको देखि स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो। लो, महादेव पनि अब चाहिँ नरम गाँजा भाङ धतुरो खाएर चाहिँ लट्ठ परे पनि महादेवको पनि मन चाहिँ कमलाइरहेछ। अति करुणा भयो र हे रति, रति भनेको चाहिँ कामदेवकी श्रीमती, यस जन्ममा भने तिमीले तिम्रा स्वामी पाउँदिनौ। द्वापर, किनभने अघि नै महादेवले चाहिँ भस्म गरिसक्नु भएको छ। द्वापरका अन्त्यमा विष्णुले कृष्ण अवतार लिनेछन्। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनन्। तिमी दुई पुरुषको भेट होला, अहिले दुःख नमान घर जाऊ भने। यति महादेवले आज्ञा भएको सुनि रतिले हौस भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फिरिन्। ता उपरान्त महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गई भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीका चरित्र हेरौं भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई एरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेका ठाउँमा गए। सम्पूर्ण व्रत गरिसकेकी हातमा अर्धपात्र लिई महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीकन अर्घ लिई स्तुति गर्न लागिन्। अर्घ भनेको चाहिँ यसरी त्यो ताम्र पत्रबाट यसरी पानी भगवानलाई चढाउने विधिलाई चाहिँ अर्घ भनिन्छ। हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटी कोटी नमस्कार। यो चाहिँ हिमालय पुत्र चाहिँ पुत्री पार्वतीले यो चाहिँ रूप बदलेर गएका विष्णु रूपी महादेवलाई गरेको नमस्कार। सम्पूर्ण तीर्थ पनि तपाईं, सृष्टि स्थिति संहारकर्ता पनि तपाईं, पञ्चभूत पनि तपाईं, सत्व रज तम यी त्रिगुण पनि तपाईं, यो ब्रह्माण्ड संसारमा आत्मा स्वरूप भइरहेका पनि तपाईं, आदि शक्ति पनि तपाईं, काल स्वरूप पनि तपाईं। तपाईंको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए सरस्वती भइन्,
शेषनाग भए यिनले पनि नसकेको म कसो गरी सकौँला। मेरा भक्तदेखि सन्तोष हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागिन्। यो चाहिँ पार्वतीको चाहिँ नि कुरो हो यो। त्यसै बेलामा इन्द्ररूप महादेव पुगे। पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी हे देवेन्द्र के कामले आउनुभयो आज्ञा गर्नुहोस् भनिन्। र इन्द्ररूप महादेव आज्ञा गर्छन् हे पार्वती तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ। तर महादेव कस्ता भने बौला जस्ता महानिर्धिनी सर्पका गहना लगाएका कम्मरमा बाघको छाला बेरेका भूत प्रेत प्रथम गण संगमा लिएका बुढा गोरु माथि चढेका। हेर त अब चाहिँ नि महादेवले इन्द्रको रूपमा गएर चाहिँ नि अब महादेवले इन्द्रको रूपमा गएर उनको मन जाँच्नको लागि चाहिँ नि गएर महादेवको चाहिँ नि बारेमा आफ्नै बारेमा भनौँ न विभिन्न नाना थरीका अब चाहिँ यो पार्वती चाहिँ नि के गर्छे भनेर जाँच्नको लागि चाहिँ नि विभिन्न नाना थरी चाहिँ नि भनौँ न दोषहरू लगाउँदैछन्। बुढा गोरुमाथि चढेका दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूली विष भाङ धतुरो खाई निर्लज्ज भई फिर्ने फेरीखोर मूर्ति भई शमशानमा बास गर्ने। शमशान भनेको चाहिँ यो चिहानघारीलाई शमशान भनिन्छ। तिमी यस्ती कोमल पद्म सुन्दरी तिमीलाई महादेव स्वामी योग्य छैनन्। ल हेर त महादेवले अब चाहिँ नि अब कसरी मन जाँच्दैछन् पार्वतीको। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। ए तेरीमा झ्याक्ने इन्द्र त इन्द्रको रूपमा गएर चाहिँ नि पार्वतीलाई चाहिँ नि रानी पो भौ भनेर चाहिँ भन्दैछन् है। यति इन्द्र रूप महादेवले भनेको सुनि पार्वती अति क्रुद्ध भई भन्न लागिन् हे पापिष्ट इन्द्र मैले यसरी स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका ठाउँमा आई यस्ता कुरा गरिस्। महादेवलाई नाना निन्दा गरिस्। यो मैले सहन सकिन। तँलाई श्राप दिन्छु। श्राप भनेको चाहिँ ब्याड विश हो भनी श्राप दिन तयार भइन्। तब इन्द्र रूप महादेव पार्वतीले श्राप देलिन् भनी डराई हे पार्वती म इन्द्र होइन तिम्रा चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ। अब रामायणमा रामले चाहिँ नि सतीको सीताको चाहिँ नि के अरे रावणले हरण गरेको कुरालाई चाहिँ नि अब हरण भइसकेपछि चाहिँ सीता चोखी छिन् कि छैनन् भनेर चाहिँ नि यो आगोको उसमा राखेर चाहिँ नि उनले चाहिँ नि यो अग्नि परीक्षा लिएको थियो। त्यसै गरी चाहिँ नि महादेवले पनि पार्वतीको चाहिँ नि अग्नि परीक्षा लिएको जस्तो अवस्थामा जब चाहिँ नि पार्वतीले चाहिँ नि श्राप गर्न लागिन् तब त्यो डरदेखि डराई त्यो श्रापदेखि डराई महादेवले चाहिँ नि होइन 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 म त रूप बदलेर आएको चाहिँ नि इन्द्रको रूपमा आएको चाहिँ नि म महादेव हुँ तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ भनी ज्योति रूप आफ्नो स्वरूपको दर्शन दिए। र धन्य तिम्रो भक्तिदेखि म सन्तोष भए भने पार्वतीले पनि महादेवको दर्शन पाएपछि मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। यसरी खुट्टामा गरिन् कि अब हातले गरिन् त्यो चाहिँ मलाई थाहा छैन। हे जगदीश्वर केटाकेटीदेखि नै मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको प्रभावले आज तपाईँको दर्शन पाएँ। अब स्वस्थानीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वतका घर गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष गरी आफ्नो स्त्री भनेका मेनका छेउ भने हे स्त्री तेरीमा फटा पाखण्डी बुढो अघि विष्णुलाई दिँदाखेरि खुसी भएको थियो अहिले फेरि महादेवलाई दिँदाखेरि खुसी हुँदैछ। स्वार्थ भगवानहरूमा पनि हुन्छ भन्ने कुराको यो चाहिँ प्रमाण हो। हामी धन्य रहेछौँ पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अराएर वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाके। उनीहरूले विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराए। अक्षय तृतीया भनेको चाहिँ सातु र शरबत खाने दिनलाई अक्षय तृतीया भनिन्छ।
तब हिमालयले स्वर्ग मत्स्य पाताल तीन लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निम्ता दिए। सारा निम्ताहरू पनि सजिसजाउ भएर कन्यादानका बखतमा वहाँ आई बसे। भनेपछि चाहिँ नि हाम्रा श्रीमतीहरू मात्रै अथवा हाम्रै आमा दिदी बहिनीहरू मात्रै चाहिँ नि यो कुनै भोजभातेरमा जाँदा सिँगारिएर एकदम चिटिक्क परेर जाने होइन रहेछन्। भगवानहरू पनि सही सजाउ भएर चाहिँ जाँदा रहेछन्। चतुर्मुख ब्रह्मा यज्ञ गर्न लागे। ऋषिहरू 4 वेद पढ्न र गायत्री जप्न लागे। यो 4 वेद भनेको चाहिँ ऋग्वेद, सामवेद, यजुर्वेद र अर्को कुन वेद हो, मैले अब ब्राह्मणको छोरो भए पनि कराते खेलेँ, त्यति मलाई अर्को वेदको बारेमा जानकारी भएन, माफी चाहन्छु। गन्धर्वहरू अप्सराहरूका साथ गाना बजाना साथसाथै नाच्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्या नाना वस्त्र अलङ्कार पहिरी उभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेरौँ भनी आए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई। हीरा मोती माणिक आदि नाना रत्न, यो सुगन्ध लेपन भनेको चाहिँ सेन्ट, त्यति बेला भगवानहरू पनि छर्दा रहेछन् है। नाना रत्न जडाउ गरेका गहना कपडा पहिराई सिंगारी राखेकी थिइन्। पार्वती भन्दा राम्रो त्रिलोकमा कोही थिएन। त्यस्तै पार्वती 16 श्रृङ्गार गरी महादेवका समीपमा बस्दा त मानौ चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भने जस्ता देखिए। नाना मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिलकुसली पार्वतीको हात समाती मेनकाले सुनका झारीले जलधरा गरी कन्यादान दिन लाग्दा तपाईको गोत्र क्या हो भनेपछि यो महादेवले चाहिँ नि यो नाना मङ्गल गीत वाद्य गरी भनेर भनेको चाहिँ बाबुल की दुआएं लेती जा ससुराल में इतना प्यार मिले भन्ने गीत चाहिँ नि त्यो त्यहाँ पनि बजाएर छ। बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधेको देखि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी उदोमुख गरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यस अवसरमा नारद ऋषिले सत्यदेवीका हाडको यन्त्र समाएर शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहार भएको छ, कहिले सृष्टि गर्दछन् कहिले नाश गर्दछन्, फेरि एक्लै ब्रह्मा विष्णु महादेव 3 भएका छन्, तिनै फेरि एकै पनि हुन्छन्। यस्ता आदि पुरुष जसका बाबुआमा जाति पाति थर गोत्र केही पनि छैन, जो सर्वव्यापी भनेको चाहिँ ट्रिमेन्डस, एकदम बृहत युनिभर्स, 33 कोटी देवताका पितामह, 33 करोड देवताकै पो बाउ रहेछन् त है। सकल जीवात्माका हृदयश्वर, सारा प्राणीका पाप पुण्यका साक्षी छन्। यस्ता निरञ्जन निराकार परमेश्वर ईश्वरको महिमा गाउन 1000 जिब्रा भएका शेषनाग, 4 मुख भएका ब्रह्मा जो पनि सक्दैनन् भने म के सकौँला। तसर्थ हे हिमालयजी, यिनी पार्वती कन जगदीश्वर महादेवलाई कन्यादान देऊ, केही सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागले नारदले भलो भने भनी हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले महादेवका गलामा फूलमाला लगाइदिई 3 फेरी परिक्रमा गरी पाउ परिन्। पार्वतीले पनि महादेवलाई चाहिँ नि फूलमाला लगाइदिई चाहिँ नि 3 फेरा 3 चोटि घुमिछिन् र चाहिँ नि खुट्टामा ढोगिछिन्। सुन्नुहोस् है भक्तजनहरू, हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सप्तद्वीपमा हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेव कन योगेश्वर योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमीले ज्वाइँ पायौ।
हामी कृतार्थ भयौं भनेको धन्य भयौं। अब तिमीले आज्ञा दिए आफ्ना आश्रममा जान्छौ भनी निम्तामा आएका साराले हिमालय पर्वतले जानुहोस् भनी बिदा दिए। अब खाना खाएर टन्न ढकारिसकेका छन्, अब के गरेर बस्नु त? अब आश्रम जानु परेन सुत्न? सबै आफ्ना आश्रममा गए। सुन्यौ हे अगस्त्य मुनि, जसले एकचित्त भई यो पार्वतीको विवाह भएको 13औं अध्याय पाठ गर्ला वा सुन्ला त्यसलाई मनमा उब्जेको कुरो पुग्नेछ। जय भगवान, जय स्वस्थानी माता। जय माते। इति स्कंद पुराणे केदारखंडे स्वस्थानी माघमात्म्ये कुमारागस्त्य संवादे पार्वती कन्यादान नाम त्रयोदशोध्याय। अब भक्तजनहरू, यो स्वस्थानी व्रत कथाको हरेक अध्याय पाठ गरिसकेपछि चाहिँ नि अन्त्यमा फेरि चाहिँ नि फूलमाला फूल लिई हात जोडी फेरि कथा पुस्तकको प्रार्थना निम्न स्तोत्र पढी गर्नु पर्दछ। जय स्वस्थानी माता। ल हातमा फूल। अब यो पनि अब वाचन शिरोमणि अन्तर्राष्ट्रिय कराते निर्णायक पण्डित सरोज भट्टराईबाट चाहिँ संस्कृतमा वाचन हुँदैछ। त्यसपछि फेरि यसको नेपाली अनुवाद गरिनेछ। उपनयतु मंगलम व सकल जगन मंगलाय श्रीमान दिनकर किरण निबोधित नवल लीन दल विवेक्षणम कृष्णम काले वर्षतु पर्जन्यम पृथ्वी सस्यशालिनी देशोय क्षोभरहितो ब्राह्मणाम सन्तु निर्भयाम अपुत्रां पुत्रीणां सन्तु पुत्रीणां सन्तु पौत्रीणां निर्धनां साधनां सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोदार कथा प्रसंगम या कुंदेन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भी दैर्वै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जण्यापया कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् संकलम परस्मै नारायणी समर्पयामि। श्री स्वस्थानी परमेश्वरै नमः। यो पूजा अध्याय पाठ गरिसकेपछि समापन अध्यायको समापनको विधि पढ्ने क्रममा यो चाहिँ नि निशेष जाँडाया पहा भनेको चाहिँ जाँड खाएको मान्छेले चाहिँ अध्ययन गरेको हुनाले यो आएको हो कि जस्तो मलाई लाग्छ। मैले अलिकति महादेवले भाङ धतुरो खाए जस्तै मैले नि अलिकति खाएको छु। अब यो श्लोकको चाहिँ नेपाली अनुवाद वाचन हुँदैछ। भक्तजनहरू, भर्खर उदाएका सूर्यका किरणले फक्रेका सुन्दर कलमको केसरा कमलको केसरा कान्ति शोभा जस्ता आँखा भएका सम्पूर्ण संसारका कल्याणका राशि थुप्रो अर्थात् सम्पूर्ण संसारको कल्याण गर्ने कीर्तिमान भगवान श्री कृष्ण हामी सबको मंगल कल्याण गरून्। समय समयमा पानी परोस् पृथ्वीको हरियालीद्वारा ढाकिउन् यो देश नेपाल। चिन्ता दुख पीडा रोग भय अशान्ति अनिकाल र दैवी प्रकोप राजनीति आदि रहित रहोस्। अर्थात् देशवासी हामी निरोगी सुखी खुशी र सुरक्षित हौं। विद्वानहरू सज्जनहरूलाई कुनै डर नहोस्। छोराछोरी नहुनेहरूका छोराछोरी होउन्, छोराछोरी हुनेहरूका नाति नातिना होउन्।
गरिब धनी होउन् मानिस 100 वर्षसम्म बाँचुन्, जहाँ कहिले कर्तव्यबाट विमुख नहुने भगवानका लीला सम्बन्धी पवित्र कथाहरूको चर्चा हुन्छ। त्यहाँ गङ्गा, यमुना, गोदावरी, सिन्धु, सरस्वती र सबै तीर्थहरू बस्दछन्, जो कुन्द सेतो फूल जस्ता चन्द्रमा रूपी सेतो हारद्वारा चम्किएकी हुनुहुन्छ, जो सेतो लुगाले ढाकिएकी हुनुहुन्छ, जो वीणा रूपी उत्तम लौरोद्वारा सुशोभित भएकी हुनुहुन्छ, जो सेता कमललाई आसन बनाई त्यसमा बस्नुहुन्छ, जो सधैँ ब्रह्मा विष्णु शङ्कर आदि देवताद्वारा नमस्कार गरिएकी हुनुहुन्छ, उनै समस्त अज्ञानतालाई नाश गर्ने भगवती सरस्वती माता मलाई रक्षा गरून्। मलाई मात्र होइन माता, सारा संसारको रक्षा गरून्, नेपालीको मात्रै पनि होइन। अर्थात् ज्ञान दिई सज्ञानी बनाउन्। सबै संसारका कति 32 कोटी होलान् संसारका जनता, कति अब साँच्चै भन्दा अब 6-7 करोड 6-7 अरब चाहिँ नि जनसङ्ख्या होला संसारको। सबैको चाहिँ नि सद्बुद्धि आओस्, सबैलाई सज्ञानी बनाऊ। शरीरले, वचनले, मनले, इन्द्रियहरूले वा बुद्धिले वा आत्माले वा प्रवृत्ति र स्वभावबाट म जो गर्छु ती सब भगवान नारायणलाई समर्पण गर्छु, चढाउँछु। श्री स्वस्थानी परमेश्वरीलाई नमस्कार। श्री स्वस्थानी परमेश्वरीको जय होस्, देवादिदेव महादेवको जय होस्, भक्ता तथा श्रोताहरूको जय होस्। अब यो चाहिँ नि नेपालको चिन्ता, नेपालको जनता भनेर चाहिँ नि स्वस्थानी माताले व्रत कथाले भनेको रहेछ। म चाहिँ अब स्वस्थानी मातासँग मेरो गुनासो के छ भनेदेखि, नेपालका जनता मात्रै जनता होइनन्, संसारभरिका जनता हुन् र सबै संसारभरिका जनताहरूलाई दुःख, पीडा, रोग, भय, अशान्ति, अनिकाल र दैवी प्रकोप आदि रहित रहन्। नेपालमा भएको राजनीतिक अस्थिरता समाधान होस्, देशमा संविधान आओस्, छिटो भन्दा छिटो चाहिँ नि यो अहिलेको चाहिँ नि संक्रमण काललाई चाहिँ नि एकदम तार्किक निष्कर्षमा पुर्याई देशमा चाहिँ नि एकदम राम्रो चाहिँ नि शासन होस्, आर्थिक क्रान्ति, आर्थिक उन्नति, आर्थिक वृद्धि सबै होस्। नेपाल लगायत सम्पूर्ण विश्वभरिमा चाहिँ नि रहेका जनताहरू चाहिँ नि सुखी समृद्ध सहित चाहिँ नि बाँच्न पाउन्। तब हातको फूल स्वस्थानी व्रत कथाको पुस्तकमा चढाई ढोगिदिनुपर्छ। जय स्वस्थानी माता। अक्षता र फूल ब्राह्मणद्वारा वा ब्राह्मण त ब्राह्मणै हुँ, तर अब म कराते ब्राह्मण परेँ। अब आज चाहिँ वाचन शिरोमणि ब्राह्मण पण्डित सरोज भट्टराई भएर वाचन गर्दैछु। वा स्वयं सर्वप्रथम व्रतीले लगाई, ल माता मैले लगाएँ, अरूलाई पनि लगाइदिन, ल अरूलाई पनि लगाइदिएँ, ल आउनुहोस् यहाँ अमेरिकानै छोरा, ल छोरालाई पनि लगाइदिएँ, पत्नीलाई पनि लगाइदिएँ। प्रसाद फल नैवेद्य अरूलाई पनि खुवाई, ल अरूलाई पनि खुवाएँ, छोरालाई पनि खुवाएँ, ल नैवेद्य खाऊ छोरा, आफूले पनि खानुपर्छ, ल खाए भगवान। ल जय हो स्वस्थानी माता, जय स्वस्थानी माता की जय। ल आज पण्डित वाचन शिरोमणि अन्तर्राष्ट्रिय कराते निर्णायक सरोज भट्टराईबाट चाहिँ वाचन भएको चाहिँ नि कथा आज यतिमै सिद्धिन्छ। धन्यवाद।